नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म समा थापा नेपालको राजनीतिक तथा सामाजिक परिवर्तनमा वाम आन्दोलनको भूमिका पनि महत्त्वपूर्ण छ मूलधारको राजनीतिमा सधैं प्रत्यक्ष अप्रत्यक्ष प्रभाव राख्दै आएका वाम पार्टी नेतृत्वको कमजोरी फितलो आन्तरिक व्यवस्थापन व्यक्तिगत स्वार्थ र नेतृत्वको ठुलमुले शैलीका कारण फुट्ने र जुट्ने कुनै नौलो कुरा होइन फलस्वरूप उनीहरू आफ्नो लक्ष्यबाट सधैं विचलित हुँदै गइरहेका छन् नेपाली कम्युनिस्टहरू किन यति धेरै फुट्ने र जुट्ने गर्छन् आजको राइज एन्ड साइनमा यसबारे केही विश्लेषण गर्ने प्रयास गर्नेछौँ हामीसँग हुनुहुन्छ बाम विश्लेषक भरत दाहाल स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा हजुर धन्यवाद तपाईँ आफै पनि कम्युनिस्ट सिद्धान्तबाट प्रभावित भएर वाम आन्दोलनमा लागेको मान्छे आजको दिनमा नेपालमा वामपन्थीहरूको अवस्था कस्तो देख्नुहुन्छ तपाईँ अब नेपालमा वामपन्थी आन्दोलनको जग चाहिँ निकै राम्रो हो जस्तो अब राम्रो भन्नुको मतलब जस्तो यहाँको पछौटेपन यहाँको गरिबी अथवा यहाँको अशिक्षा यहाँको असमानता अब यो सबै चिजको अन्त्यको जो नारा हो होइन मार्क्सवादको जो नारा हो त्यो कोणबाट हेर्दाखेरि जस्तो हामीले देख्छौँ नि अब यिनी पार्टीहरूलाई जनताले दिने मत एउटा आशाले दिने मत सबै हेर्दाखेरि यसको जग चाहिँ निकै राम्रो हो सान्दर्भिक छ सान्दर्भिक छ तर त्यो जगलाई समात्ने अथवा त्यो आधारमा अब आन्दोलनलाई अगाडि लग्ने खालको पार्टी निर्माण अथवा त्यस्तो नेतृत्व निर्माण नेपालमा हुन सकेन र अब तत्काल मैले त्यो सम्भावना पनि देख्दैन त्यस कारणले आवश्यकता अथवा यथार्थता जे हो वाम आन्दोलनको त्यो र नेतृत्वका बिचको जो अन्तर्विरोध हो जो खाडल हो त्यो नै यहाँको वाम आन्दोलनको सबभन्दा ठुलो समस्या तपाईँ समस्या नेतृत्वको कमजोरीमा मात्र देख्नुहुन्छ वा जस्तो नि वामपन्थीहरूले मार्क्सलाई आफ्नो एउटा आदर्श मान्छन् नि होइन त्यहाँबाट मार्क्सले प्रतिपादन गरेका सिद्धान्तहरूलाई आदर्श मान्दै अगाडि बढ्छन् मार्क्सिजम छ नि त्यसको सही व्याख्या भएको छ जस्तो नेपाली परिवेशमा हामीलाई कस्तो खालको सिद्धान्तहरू चाहिन्छन् हुन त मार्क्सले केही युनिभर्सल थ्योरीहरू पनि प्रतिपादन गरेका छन् त्यो नेपालमा पनि सान्दर्भिक हुन सक्ला तर उनका सबै थ्योरीहरू हाम्रो परिवेशमा हुबहु लागू हुन्छन् भन्ने पनि छैनन् नि के छ तपाईँ त्यसमा कमजोरी देख्नुहुन्छ कमजोरी छन् जस्तो तपाईँले भने जस्तो नेपालको वाम आन्दोलनका केही वस्तुगत समस्याहरू छन् वस्तुगत भनेको उनको इच्छा उनको सङ्गठनभन्दा बाहिर उनको पहुँचभन्दा बाहिर केही समस्याहरू छन् केही समस्याहरू आत्मगत छन् जो अब मानिससँग सम्बन्धित छन् सङ्गठन व्यक्तिगत सम्बन्धित छन् जस्तो मैले कस्तो देख्छु भन्छ भने अब एउटा आधारभूत समस्या नेपालको के हो भन्छ भने यहाँ जो कम्युनिस्ट आन्दोलन भनेर 6 साल यता चाहिँ तपाईँको आयो भित्री एउटा विचार त्यो चाहिँ युरोपियन र इन्डियन स्कुलिङबाट आयो समस्या एउटा मुख्य समस्या मैले त्यहाँ देख्छु जस्तो मार्क्सवादलाई नेपालको सन्दर्भमा कसरी बुझ्ने कसरी हेर्ने कसरी गर्ने यहाँको सोसाइटी कस्तो खालको छ त्यहाँ गएन कि अब भयो युरोपियनहरूले कति पनि भएको छैन नेपाली परिवेश त्यसको थाल नै भएको छैन सुरु नै भएको छैन जस्तो युरोपियनहरूले पुस्तक लेखे युरोपियन देशको सन्दर्भमा पुस्तक लेखे जस्तो लेलिनले चाहिँ अब बोल्सेभिक आन्दोलनको दौरानमा त्यत्रो साहित्य लेखे चिरमा माओली लेखे अब एउटा के भयो भन्छ भने त्यो स्कुलिङको यहाँ कपी पेस्ट भयो पहिलो समस्या कपी पेस्ट पनि पुरा भएन होला नै रे अबुज रूपमा अथवा एउटा चाहिँ अधकल्जो रूपमा जे भयो त्यसको कपी पेस्ट भयो अब कपी पेस्ट भनेपछि त्यो चाहिँ क्रिटिकल हुन्न त्यो बुझ्ने खालको हुँदैन स्वाभाविक छ दोस्रो समस्या मैले के देख्छु भन्छ भने यहाँका मान्छेहरू अब यो जो विकासको जो जो एउटा प्रवृत्ति छ समाज विकासको सबै चिजको विकासको यसप्रति अपडेट कहिले पनि भएनन् होइन अब 100 वर्ष अगाडि चाहिँ तपाईँको जे कुरो फलाकिन्थ्यो नि अहिले पनि त्यही छ होइन 6 सालमा पार्टी स्थापना गर्दाखेरि अब दुनियाँ कहाँ गयो के परिवर्तन भयो त्यसलाई समय सान्दर्भिक हुन सकेन अपडेट हुन सकेन अब तेस्रो समस्या मैले के देख्छु भन्छ भने मैले अघि नै पनि भने नेपालको जो ग्राउन्ड हो अब समाजको जो ग्राउन्ड हो त्यो ग्राउन्ड र तपाईँको यसको जो नेतृत्वको जन्म हुँदै गयो यसको बिचमा ठुलो चाहिँ तपाईँको विरोधाभास छ होइन अथवा त्यो वर्गबाट नेतृत्व आएन होइन जुन वर्गबाट आउनु पर्थ्यो त्यो वर्गबाट आएन अब त्यसपछि अर्को समस्या मैले के देख्छु भन्छ भने त्यो एउटा अत्यन्तै उन्नत खालको विचार होइन एउटा दर्शन हो मार्क्सवाद त्यसलाई बुझ्ने अथवा चाहिँ आत्मसात गर्ने त्यो खालको यहाँ वर्ग पनि भएन अथवा त्यो चेतना पनि भएन सामाजिक चेतना त्यो स्तरको पनि भएन
अब संघात्मक सिद्धान्त संघात्मक प्रणाली कस्तो हुन्छ भने पूरी व्यक्ति केन्द्रित हैन तपाईको व्यक्ति पूजावादी अहंकारी हैन स्तुतिवादी खालको जहाँ सामूहिक एउटा प्रणाली छैन केही छैन यस्ता धेरै समस्याहरु छन् र अब त्यसमाथि मैले अब यहाँको आन्दोलनको कुरा गर्दाखेरि देखेको अर्को ठूलो समस्या के हो भन्छ भने पम्मा पावरमा गइसकेपछि जस्तो पार्टीको पद पनि एउटा पावर हो पावरमा गइसकेपछि त्यसको जो वर्ग उत्थान हुन्छ नि हैन अब त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने त्यो सोच सम्म भएन विधिको त कुरा छ त्यो सोच पनि भएन अनि चाहिँ तपाईको पदमा जो जो चाहिँ तपाईको अगाडि बढ्दै जान्छ त्यो मान्छे हैन अब बढी चाहिँ तपाईको भ्रष्ट हुँदै जाने बढी निरंकुश हुँदै जाने अब त्यो अभिजात वर्गमा परिणत हुँदै जाने हरेक खालका समस्याहरु आए त्यसैले गर्दाखेरि अब यहाँको कम्युनिस्ट आन्दोलन सामान्य खालको समस्यामा फसेको मैले देख्दैन भनेपछि नेपालका सबै कम्युनिस्ट पार्टीमा तपाईले अघि बताउनु भएको समस्या हावी छ त्यो सबैको विशेषता हो त्यो आम रूपमा सबैको विशेषता हो अब त्यसको परिणाम मैले के देख्छु त भन्छ भने जस्तो एउटा ठाउँमा पुगिसकेपछि अब त्यो चीज र परिस्थिति बीचमा टकराव हुन्छ हैन त्यो अगाडि छिचोल्न सक्दैन किनभने उसँग केही पनि छैन हैन क्रान्तिको नाममा अब जति पनि गतिविधिहरु हामी देख्यौ नेपालमा त्यो अलिकति अगाडि बढ्यो भने त्यसले परिस्थिति छिचोल्न सक्दैन किन उसँग केही पनि हुँदैन त्यो चेतनै हुँदैन कार्यक्रम हुँदैन अनि टकराव चाहिँ असफल हुन्छ असफल भयो भने के हुन्छ भने त्यो प्रतिक्रान्तिकारी वर्गमा परिणत हुन्छ र अहिले अब अहिले यहाँ सुमन बिन्दुमा आउँदाखेरि अब मेरो चाहिँ तपाईको बुझाइ के हो भन्छ भने अब जो जीवित संगठनहरु छन् अथवा जीवित व्यक्तिहरु छन् एकाद अपवाद के व्यक्तिहरुलाई छोडेर अब तपाई हामीले चर्चा गर्दा अब जुन चीजलाई हामी बाम आन्दोलन भन्छौ त्यो साम्राज्यवादको जगेडा शक्ति हो त्यो भन्दा बढी अस्तित्व यसको मैले देख्दिन त्यसकारण त्यसको बाम कलर पनि छैन जस्तो समाजमा अब सामान्य एक दुईटा केही कुराहरुमा सुधार हुने अब केही अलिकति प्रोग्रेसिभ खालका अब कदमहरु कसले चाल्ने त्यो छुट्टै कुरा हो हैन त्यो त बुर्जुवा भन्ने शक्तिले पनि गर्छ पुँजीवादी शक्तिले पनि गर्छ त्यसको लागि त वामपन्थी हुनु पर्छ हुनु परेन त्यसको निम्ति वामपन्थी हुनु परेन तर चाहिँ यहाँको वामपन्थी इतिहास हेर्दाखेरि पनि नेपाल भित्र अत्यन्तै ठूलो कुनै संकट निम्त्याउनु यो विचलनको अवस्था नि पछिल्लो समयमा आएर बढ्या हो 62-63 को आन्दोलन पछि एकदमै बढेको हैन बढेको मात्रै होइन म त के म स्पष्ट छु भन्छ भने नेपालको स्वघोषित वामपन्थी आन्दोलनको पूर्ण रूपमा साम्राज्यवादीकरण भइसकेको छ र यतिसम्म विकृत तस्बिर हामीले देख्छौँ अब यो वाम आन्दोलनको कि जुन विचारको विकासको जग नै पुँजीवादको विरोध हो साम्राज्यवादको विरोध हो जस्तो मार्क्सिजम भने अब राजनीतिको क्षेत्रमा तपाईँले कुरो गर्नुभएको छ भने त्यसको चाहिँ उत्थानै कहाँबाट भएको छ भन्छ भने पुँजीवाद साम्राज्यवादको विरोध बाट त्यसको उत्थान भएको छ र मार्क्सवादी साहित्यमा सबभन्दा ठुलो अपराध भनेको चाहिँ वर्ग शोषण र भ्रष्टाचारलाई मान्छ वर्ग शोषण अर्काको चाहिँ श्रम लुटेर खाने जस्तो जघन्य अपराध केलाई पनि मानिँदैन तर यो दुईटा चिज नै सबभन्दा बलवान भएर गए जस्तो अब यहाँका अहिले वाम कस्ता भयो भन्छ भने साम्राज्यवादसँग सहकारी गरेर चाहिँ नेपालमा क्रान्ति गर्दै बाध्यता पनि भयो होइन त्यो बाध्यता त उनको कुरा भयो त्यो हामीसँग के सरकार भयो होइन साम्राज्यवाद जसका विरुद्धमा यो विचार विकास भयो त्यससँग सहकार्य गरेर यिनीहरूले क्रान्ति गर्ने अनि त्यसपछि जुन चिजलाई त्यो विचारले सबभन्दा बढी निन्दा गर्छ भर्सना गर्छ अपराध मान्छ होइन अब त्यो कामलाई यिनीले आफ्नो धर्म बनाउने लुटलाई धर्म बनाउने साम्राज्यवादसँग सहकार गर्ने अब यो जो एउटा विकृत खालको एउटा मनोविज्ञान अहिले हामी देख्छौँ मलाई लाग्छ यो सबै हेर्दाखेरि यहाँको अब वाम आन्दोलन भन्ने जो एउटा ऊ छ अब एउटा भनाइ छ यससँग चाहिँ तब वाम आन्दोलन वा मार्क्सवादको कतै पनि कुनै पनि प्रकारको सम्बन्ध मैले देख्दैन बाहिर खोल मात्रै बाँकी छैन खोल मात्रै बाँकी छ अब हिजो मात्रै क्रान्तिकारी माओवादी फेरि फुट्या छ होइन अध्यक्ष वैद्यलाई चाहिँ पार्टीबाट हटाउँदै अब उनलाई अल्पमतमा पारिएको छ भनौँ न नेकपा माओवादीसँग ए नेकपा माओवादीसँग फेरि सहकार्य गर्ने भनेर कुरा आइरहेछ यस्तो किन हुन्छ त अब यस्तो जस्तो अघि नै हामीले चर्चा गरे जस्तो यसका आधारहरू धेरै छन् र त्योभन्दा अब बाहिरतिर आउँदाखेरि जस्तो अहिलेको राजनीतिक परिवेशमा माओवादीको समस्या के हो भन्छ भने जस्तो मैले त्यो विषयमा जानुभन्दा पहिले एउटा भन्नु त अहिलेको परिवेशमा एउटा इमान भएको तपाईँको नैतिकता भएको मान्छे नै भेट्न साह्रै गाह्रो भएको स्थितिमा मैले व्यक्तिगत रूपमा मोहन वैद्यलाई एउटा पवित्र आत्मा मान्छु
राख्नु मूल्याङ्कन किन उनी किन मोहन वैद्य विचार उठाउन सकेन उनी अब त्यो समस्या छ जस्तो मै सकेन मोहन वैद्यको मात्रै कुरो किन मै सकेन मस्ता धेरै मान्छे जस्तो कांग्रेस भित्र सकेनन् हामीले हेर्यौं त भटराईहरू समाप्त भए गणेशमानहरू समाप्त भए ढुण्डिया शास्त्रीहरू कहाँ गए त्यही त यस्ता असल अलिकति निष्ठावान अरू भन्दा फरक पृथक भनिएका व्यक्तिहरूको छायामा बस्न उनीहरूको कमान्डमा बस्न तपाईँ जस्ता व्यक्तिहरू भनौँ अरू मानिसहरू किन चाहँदैनन् किन चाहँदैन हुन्छ भने यहाँ एउटा चाहिँ ठुलो डिजाइन छ अब त्यस्तो खालको एउटा मेकानिजम बनेको छ जस्तो राम्रो मान्छे पस्न सक्दैन पसे पनि अब त्यो चाहिँ तपाईँको गएर थन्किनुपर्छ जस्तो एमालेभित्र हामी मोहनचन्द्र अधिकारीको एउटा उदाहरण लिन सक्छौँ अब काङ्ग्रेसभित्र तिनी आदर्शवादी भनेका बिपिका चेला भनेका मान्छेहरूको अहिले नामो निशान छैन किन उनीहरू एक्लो हुन्छन् मेरो प्रश्न एक्लो किन हुन्छन् भन्छ भने पहिलो कुरो उनलाई उठ्न दिँदैन किन यो साम्राज्यवादको एउटा चाहिँ यस्तो यस्तो जालो छ सञ्जाल छ सबै पार्टीभित्र कि त्यसले एकदम फिल्टर गरिकन मात्रै मान्छेले जान्छ उसले आफ्ना प्रतिनिधि लैजान्छ एउटा समस्या दोस्रो समस्या के हुन्छ भन्छ भने नेतृत्वमा जो मान्छेहरू हुन्छन् नि तिनी मान्छेहरूले आफ्नो बचाउको निम्ति जस्तो नेतृत्वमा रहनको निम्ति उनले जग त त्यो अनुकूल बनाउनु पर्यो त्यस कारणले राम्रा मान्छेहरूको त्यहाँ सफायासहरू हुन्छ जस्तो तल जगमा राम्रो मान्छे छ माथि नेतृत्वमा खराब छ त्यो विरोधाभासले भोलि समस्या ल्याउँछ त्यस कारणले गर्दाखेरि अब जस्तो माओवादी आन्दोलन हामीले हेऱ्यौँ नि अब एक चरण चाहिँ तपाईँको जस्तो शान्ति प्रक्रियाभन्दा अगाडिदेखि नै अब यो बाटोमा आउने एउटा सोच जब बनाए नि प्रचण्ड बाबुरामले जो सोच बनाए त्यसपछि उनीहरूले बडो योजनाबद्ध रूपमा चाहिँ त्यो फौजी कमान्डरका र राजनीतिक नेतृत्व वृत्तका मान्छेहरूलाई पुरै भ्रष्टाचारमा चाहिँ तपाईँको डुबाउँदै गए जस्तो उठाएको पैसा नतिर्ने पैसा जम्मा गर्ने सङ्कलन गर्ने खाने लुट्ने किन अब त्यो तलैसम्म त्यो च्यानल भएन भने त उनीहरू टेक्दैनन् माथि आफ्नो अनुकूल बनाउनु पर्यो नि पार्टीलाई यस्तो पनि गरिन्छ खराब नेतृत्व छ भने असल उसका कार्यकर्ताहरू बाटोबाटै फ्याँकिन्छन् तपाईँको यो भनाइ व्याख्या उनीहरू मूलधारसम्म आउन पाउँदैनन् मैले मेरो अघिको प्रश्न के थियो भन्दा एउटा असल नेतृत्वकर्ता छ भने उसका मुनिका मान्छेहरूले उसलाई किन फलो गर्दैनन् उसलाई अझै माथि पुर्याउनको लागि किन सहयोग गर्दैनन् तपाईँ भनिरहनु भएको छ नि तपाईँकै भाषामा मोहन वैद्य एक निष्ठावान नेता थिए भने तिनलाई सबैले किन त्यागे पार्टीमा ओ निश्चित रूपमा यो जटिल समस्या हो तपाईँले भनेको जटिल समस्या हो यसका पछाडि धेरै कारण देख्छु मैले जस्तो पहिलो कुरो त के हुन्छ भने अब समर्थक अथवा जनता अथवा पार्टीका कार्यकर्ताहरूको त्यो चेतनाको स्तर छैन जो हामी बाहिर कुरा गर्छौँ अथवा एउटा आदर्श रूपमा हामी कुरा गर्छौँ अब मान्छे मनोविज्ञान आम रूपमा नेपाल जस्तो समाजको मनोविज्ञान शक्ति पुज्ने मनोविज्ञान हो शक्तिको पुजारी मनोविज्ञान हो र सानोतिनो स्वार्थमा चाहिँ तपाईँको केन्द्रित हुने खालको मनोविज्ञान हो एक त मार्क्सवादी साहित्यमा के भन्छ भने यो निम्न पुँजीवादी अथवा टुक्रे सम्पत्ति हुन्छ नि सानसानो अनि सानो स्केलको सम्पत्ति त्यसप्रति बढी आसक्ति भएको मनोविज्ञान हो यो सबै धरातलले पनि यस्ता मान्छेहरूलाई साह्रै अप्ठ्यारो पारेको छ अब त्यसमा पनि तपाईँको स्कुलिङ कस्तो छ भन्छ भने जस्तो छ सालदेखि अहिलेसम्म हेर्नुहोस् अब पार्टी दर्जनौ पार्टी बने तर पार्टी कसका बने भन्दा व्यक्तिका बने कुनै पनि पार्टी देश र वर्गको निम्ति बनेन कुनै पार्टी पुष्पलालका लागि बने कुनै रायमाझीका निम्ति बने कुनै मनमोहनका निम्ति बने कुनै मोहन विक्रम प्रचण्ड बाबुराम सिपी मैनाली मदन भण्डारी आदि इत्यादि अब यसले के गरिदिन्छ भन्छ भने त्यो व्यक्ति बिग्रिनादिन त्यो व्यक्ति पार्टी पनि त्यसैसँगै जान्छ त्यो न जनताको हातमा रहन्छ न वर्गको हातमा रहन्छ न त्यसले जनता देशको निम्ति काम गर्छ यस्ता खालका धेरै समस्या छन् स्कुलिङका समस्याहरू छन् त्यस कारणले गर्दाखेरि अहिलेको अहिले मात्रै होइन पहिलेदेखि झेल्दै आएको समस्या के हो भन्छ भने जो मान्छे अलिकति बढी आदर्शवादी अथवा चाहिँ नैतिकवान छ अब त्यो मान्छेहरूलाई यस्तो फोहोरी राजनीतिमा टिक्न दिँदैन अहिले टिक्न दिँदैनन् होइन टिक्न पनि गाह्रो छ भनेपछि हाम्रो समाज संरचना मानसिकता यति भ्रष्ट भइसकेका छन् कि त्यहाँ इमान भएका व्यक्ति अटाउँदैनन् होइन आजको दिनमा एकदम मुस्किल छ जस्तो भ्रष्ट भइसकेका होइन बनाइएको छ जस्तो अहिले भन्नुहोस् न जस्तो अहिलेको दलीय प्रणाली भने के दलीय प्रणाली भने प्रष्ट रूपमा भनिन्छ भने अपराधीहरूको सञ्जाल होइन अब दलहरू भनेको पूर्ण अपराधीकरण भएका संस्थाहरू हुन् त अपराध गर्न तर त्यत्रो भोट दिएर फेरि जनताले तिनलाई नै पहिलो दोस्रो शक्ति बनाएका हुन् नि त होइन त्यो त बनाउँछन् जस्तो अब चुनाव हुन्छ त्यसपछि दलीय व्यवस्था भनेको जनताहरूको इच्छा आकाङ्क्षा र उनीहरूको प्रतिबिम्ब पनि त हो नि फेरि होइन प्रतिबिम्ब त्यहाँ आउँदैन यो गलत कुरा हो जस्तो बाध्यता छ मान्छेलाई अब उम्मेदवारहरूमध्ये कुनै दललाई कुनै दलको मान्छेलाई दिनुपर्ने बाध्यता छ किन हुन्छ भने भोट हालेपछि एउटालाई चुनाव दिनुपर्छ मन्दलाएको मान्छे नजाला अब भोट जतिलाई पर्छ त्यसमध्ये एउटाले त जित्छ त्यस कारणले त्यो प्रतित्वको सिम्बोल होइन म त्यो मान्दिनँ होइन
त्यो किनभने अब अर्को वैकल्पिक छनोटको अथवा अर्को कुनै सिस्टमै हामी कहाँ अभ्यास भएको छैन जस्तो त्यसलाई रिजेक्ट गर्ने ठुला भनिएका दलहरू ठुला छन् आकारमा भनौँ न उनीहरू ठुला छन् किनभने जनतासँग आजको दिनमा विकल्प नभएर हो तपाईँको बुझाइ होइन विकल्प नभएर निश्चित रूपमा एउटा त चेतनाको कारणले पनि हो होइन अब चेतनाको कारणले अब उसको स्वार्थीपनको कारणले पनि हो दोस्रो चिज तपाईँको विकल्प नभएर पनि हो त्यस खालको विकल्प दिन नसकेर पनि हो अब विकल्पै नभइसकेपछि अब प्रस्तुत खराबहरूमध्ये होइन कम खराबको मान्छेले छनौट गर्ने त त्यही हो प्रस्तुत खराबमध्ये कसको नजरमा कुन कम खराब लाग्छ त्यही अनुसार भोट दिने हो अब त्यसरी आएको कुनै पार्टी वा कुनै मान्छेले जनताको भावनाको प्रतित्व गर्छ भन्ने कुरा गलत हो यो एउटा भ्रम हो त्यस कारणले अब यहाँका दलहरू जनतामा एकदम चाहिँ भिजिएका जनताबाट मान्यता प्राप्त होइन स्वीकृत तपाईँको दलहरू हुन् भन्ने चाहिँ मलाई लाग्दैन अब नि यति धेरै निराशाका बिच के सम्भावनाका कुरा पनि गरौँ नेपालका वामपन्थी दलहरू कसरी आपसी स्वार्थ टकरावमा जुद्दै जुद्दै आजकै दिनमा आइसकेका छन् भने तपाईँले हामीलाई पिक्चर दिनुभयो संसदीय व्यवस्थामा पनि कसरी खराब मानिसहरू अगाडि जान्छन् भनेर तपाईँले भर्खरै भन्नुभयो आजको दिनमा कस्तो पार्टी कस्तो आइडियोलोजी बोकेको कस्तो सिद्धान्त बोकेको पार्टीको आवश्यकता छ नेपालमा तपाईँलाई के लाग्छ एउटा पार्टी साँच्चीकै जनताका लागि काम गर्छु भनेर स्थापना हुन्छ भने उसले स्पेस पाउने सम्भावना छ निश्चित रूपमा छ अब त्यो छ मात्र होइन हामी के कुरामा विश्वस्त हुनुपर्छ भन्छ भने सामाजिक समाज अथवा मान्छे त्यो पार्टी चाहिँ तपाईँले भने जस्तो समस्याबाट ग्रसित हुँदैन भन्नेमा पनि फेरि के छ होइन नै त्यो निश्चित छैन जस्तो पहिलो कुरो त यस्तो पहिलो कुरो त अहिलेको समस्या के हो भन्छ भने नेपाल अहिले कुन अवस्थामा छ यसको आवश्यकता के हो यसको समस्या के हो पहिलो यो चाहिँ तपाईँको टुङ्गिनुपर्छ अब हामी पनि त्यही प्रयासमा छौँ जस्तो हामीले के देख्यौँ भने सात साल यता जो एउटा चाहिँ सिस्टम अथवा स्कुलिङ स्थापित भयो अब यो यसको आधारभूत तपाईँको विशेषता के हो भन्छ भने यसले एउटा दलको चाहिँ तपाईँको पर्खाल खडा गरेको छ होइन अब दलको नाममा मान्छे विभाजित गरेको छ र दलहरूले सत्ताको राजनीति गर्छन् र सत्ता छ विदेशी लगाममा यिनको हातमा छैन किन सुगोली सन्धिपछिको अवस्था के हो भन्छ भने नेपालको सत्ता आधारभूत रूपमा विदेशी लगाममा छ त्यो सत्तालाई अधिकतम चाहिँ लक्ष्य बनाएर यहाँ राजनीति भइरहेको छ र अब त्यो राजनीतिमा दलको नाममा चाहिँ तपाईँको जनता विभाजित गरिएको छ र त्यो सत्तामा जानुको निम्ति विदेशीको कुनै न कुनै रूपमा कुनै न कुनै विदेशीको दलाली गर्नुपर्ने एउटा बाध्यता यहाँ छ त्यस कारणले यो आधारभूत समस्यालाई चाहिँ हल नगरिकन त्यो हल गर्ने तागत कुनै पार्टीले राख्छ होइन त्यो यहाँको पार्टीको म कुरा गर्दिनँ त्यो हल निकाल्नुपर्छ निस्कन्छ अब त्यो हल कहाँ हो त भन्छ भने हामी कहाँ फस्यौँ जस्तो देश नेपाल जुन अवस्थामा देखाएको छौँ नि हामी अहिले कहाँ फस्यौँ भन्छ भने मैले अघि नै भने जस्तो यो दलीय पर्खाल जो जनता विभाजित गर्ने एउटा पर्खाल खडा गरिएको छ यो यसमा हामी एउटा कहाँ ठाउँमा छौँ जस्तो तपाईँले देश प्रजातन्त्रमा त त्यो हुन्छ होइन तपाईँले कसरी दलीय पर्खाल आफ्ना आइडियोलोजी हुन्छन् विचारहरू हुन्छन् होइन विचारको कुरा मात्रै छैन दलहरू हुन्छन् भोलि पनि होला मैले भन्न खोजेको के हुन्छ भने तपाईँले देशको निम्ति चिन्ता गरिराख्नु भएको छ मैले चिन्ता गरेको छु म जस्तै चिन्ता गर्ने मान्छेहरूको काङ्ग्रेसमा छ तर यति बेला हामीले के समस्या महसुस गऱ्यौँ भन्छ भने राष्ट्रको निम्ति यो सङ्कटको निम्ति हामी सबै एकै ठाउँमा बसेर काम गरौँ भन्ने बेला हामी त्यो बस्ने ठाउँ रहेन हामीसँग त्यो विचार रहेन अब विचारको कुरो गर्दाखेरि तपाईँसँग दल छ मसँग दल छ हामीसँग आजको दिनमा हामी वामपन्थी दलहरू किन टुट्छन् फुट्छन् भन्ने विषयमै केन्द्रित गरौँ न आजको दिनमा नीतिको सिद्धान्तको कमजोरी हो वा तपाईँले अहिले भने जस्तै जस्तो मार्क्सवादलाई मान्दै आइरहेछन् नि हाम्रा माओवादीहरूले त्यो मार्क्सवादको व्याख्या अपव्याख्या अल्प व्याख्या भयो वा नेतृत्वको कमजोरीले समस्या आएको नीति हो वा नेतृत्वको कमजोरी हो के हो होइन दुवै कुरा हो जस्तो मुख्य चिज चाहिँ तपाईँको अब विचार दृष्टिकोण र नीतिकै कुरा हो होइन अब त्यो नै गलत भइसकेपछि नेतृत्व चाहिँ सही ठाउँमा जाने त सम्भावनै हुँदैन होइन एउटा त त्यो कारणले पनि सम्भावना हुँदैन दोस्रो कुरो अब त्यो त्यसको अर्को पाटो के हो भन्छ भने अब यहाँको नेतृत्वको जो चरित्र अथवा जो समाजको परिवेश छ नि त्यो परिवेशको कारणले पनि त्यो दिशातिर यहाँको नेतृत्व जान सकेन तर पनि यति हुँदाहुँदै पनि हामीले मान्ने एउटा कुरा के हुन्छ भने सिद्धान्तका दर्शनका विचारका जति कुरा गरे पनि आखिर त्यो केन्द्रित हुन्छ मान्छेमै आएर किन गर्ने त मान्छे हो त्यस कारणले मान्छे नै सर्वोपरि हो भन्छु मैले होइन मान्छे नै सर्वोपरि हो फेरि
विचार र सिद्धान्त ठीक हुँदाहुँदै पनि जस्तो कागजमा जे लेखिएको थियो नि जस्तो अहिलेका पार्टीहरूले आफ्नो स्थापना कालमा जे कुरा लेखिएको थिए अब सैद्धान्तिक रूपमा त्यो गलत त थिएन तर व्यक्ति खराब हुँदाखेरि त्यो चिज कागजी सिद्धान्त बन्ने भयो कागजी सिद्धान्त भयो त्यो विकृत भयो पछि चाहिँ विकृत भएर समाप्त भयो त्यस कारणले मान्छे कस्तो हो भन्ने कुरा नै मुख हो त्यो कोणबाट तपाईँको हेर्ने हो भने जो यहाँको नेतृत्व हो कम्युनिस्ट आन्दोलनको वामपन्थी आन्दोलनको नेतृत्व आधारभूतमा त्यो नै खराब हो यसैको खराबीले गर्दाखेरि अब मार्क्सवादलाई अथवा वामपन्थलाई नेपालमा बुझ्ने अथवा त्यसलाई लागू गर्ने जो प्रक्रिया हो त्यो प्रक्रिया पनि अगाडि जान सकेन उसको चरित्रले नेतृत्व अलिअलि तपाईँ नि वाम आन्दोलन हाँक्ने वामपन्थीहरूलाई अलिअलि तपाईँ जस्तिनुहुन्छ कि हुँदैन जस्तो अधिकारका कुराहरू स्थापित भाषण केही जनतालाई हाम्रा अधिकारहरू यी हुन् यी अधिकारहरू चाहिन्छ भन्नको लागि अलिकति पनि चेतनाको स्तर नेपाली जनतामा बढ्या छ त्यसको जस दिनुहुन्छ होइन त्यो जस दिनुपर्छ जस्तो वामपन्थी मात्रै होइन त्यसको निम्ति धेरैले काम गरेका छन् वामपन्थी अब एउटा कस्तो हुन्छ भन्छ भने समाज विकासको एउटा प्रक्रिया कस्तो देखिन्छ भने तपाईँले एकदम गलत उद्देश्यबाट कुनै कदम चाल्नुभयो कसैलाई भ्रम छर्न लोकाचार देखाउने रूपमा कुनै कदम चाल्नुभयो तर त्यो कदमले पनि सकारात्मक परिणाम दिन्छ जस्तो राणाकालमा केही स्कुल र कलेज खुले होइन खुले उनीहरू लोकालबाट बस्न अथवा चाहिँ जनतामा भ्रम सर शासन टिकाउनु गरे तर त्यसले राम्रो परिणाम पनि दियो होइन अथवा चाहिँ त्यस्ता खालका भनेपछि ती अधिकारहरू वामपन्थी दलहरूले सारेका अधिकारहरू चाहिँ देखाउनका लागि गरिएको थियो नै मैले भनेको कतिपय चिजहरू नकारात्मक चाहिँ उद्देश्यले गरिएका कुराहरूले पनि सकारात्मक परिणाम दिन्छ कतिपय परिणाम कस्ता हुन्छ भने तपाईँ हामीले गर्नै पर्दैन हस् समय सकियो धन्यवाद हस् धन्यवाद वा हुनुहुन्थ्यो वाम विश्लेषक भरत दाहाल नेपालका वामपन्थी दलहरू किन यति धेरै फुट्ने र जुट्ने गर्छन् वामपन्थी दलहरूको समस्या के हो यिनै विषयमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते